ओके गाइस अब भन्थे हामी निक्ल्यौँ है जो लु खोला जाउँ अब ल ड्युटी जानुभएको त ओके अहिले भने त यी नानीको लुगाहरू डलहरू धुनुको लागि हामी खोला जाँदैछौँ है खोलाको एक्सपिरियन्स अर्कै हुन्छ हेर्नुहोस् है गाइस अब ल बाटो एकदमै ओह्रालो छ है नानु बी केयरफुल हेर्नुहोस् यस्तो हाम्रो घरदेखि अलिक मुनि आएपछि खोला जाने बाटो त्यस्तो दामी छ ओह्रालो छ जङ्गल टाइपको छ क्या हाम्रो घरबाट चाहिँ 5 मिनट्स लाग्छ खोला आज एकदम नानी एक्साइटेड थियो आज घाम पनि लाग्यो अनि हामी खोला जाँदैछौँ ल हेरौँ है माइरा माइरा ऊ तिमीलाई यत्रो भन्दै थियो त अनि खेलाउनेहरू सबै कहाँ कहाँ पुगेर त तिमीलाई भनेको थियो त अनि खेलाउनेहरू अहिले लड्छ झर्छ भनेर यस्तो अप्ठ्यारो बाटोमा बिस्तारै हिँड भन्दैछु त एक्साइटेड हुन्छौ उठ न अब फेरि एक्टिङ गरिरहेको छिटो उठ ओ माथिबाट मामा पनि आउँदो रहेछ मामा मामा बिस्तारी बिस्तारी मामा लुक एट द भ्यू अब चाहिँ हामी खोला आइपुग्न रे नानु एक्साइटेड छौ सुपर एक्साइटेड खोला बिस्तारी अघि लडेको थाहा छैन हेर्न आज कतिवटा डल धुनुपर्ने रहेछ बाबारे दुईटा पनि यो कत्रो छ बोकेर ल्याउनु अहिले कस्तो साह्रो पर्छ धारामा त पानी पुरै होला अब कहाँ गएको भाइ आजभन्दा घाम लागेर मजा आयो SPF 50 होला नि त नि Here we go यो त के हो नानु जुगाड कम्पनी गोवामा पानी हाल्नुलाई जुगाड कम्पनी रहेछ नानु हैरा जाउँ छिटो कुदा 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 लड्छ बिस्तारी Look at the view guys यो चाहिँ हाम्रो खोला सानैदेखि हामी यहाँ चाहिँ पौडी खेल्ने गर्छौँ रमाइलो छ है दृश्य के भयो हिँड न बिस्तारै पक्रेर हिँड न पक्रेर हिँड न हो यो हो नि वाह अब भन्दा हामी खोला आइपुग्यौँ है सङ्लो पानी वाह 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 के गर्नु अलिकति मैला परिदिइहाल्छ पनि मजाको छ है आयनले पनि जोइन गर्छ बिस्तारै अब बिस्तारै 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 यहाँ भने चाहिँ खतरा टेडी बियर वास हुँदैछ आयन पनि छ हामीसँग माइरा ऊ पर हिरो गोरुबथानको हिरो है पुरा दाढी सेभिङ गर्दैछ है यहाँ हेर नि मा अर्को हिरो फेरि यहाँ छ मजाले पखाल्नु है त्यसलाई निचरे
साह्रै गरौँ हुँदो रहेछ नि यो पानीले पखालिसकेको अम्बो यो चाहिँ सबैभन्दा ठुलो टेडी बियर आज धुनु ल्याएको है सब हामीले ठुलो गरिदिइहालेको नि त अहिले सजिलो हुन्छ भनेर कि अम्माको पानीले यो चाहिँ हाम्रो खोला हो आज चाहिँ पुरा सफा ढुङ्गामा गर्नु है ए नानीलाई चाहिँ धुलाइ गरेर चाहिँ सुकाएर लाने हो चडाक्क बनाएर राख्ने हो छोरीले नि पुरा इन्जोय गर्दैछ यी निमा त दाढी सेभिङ गरेको अरे ल हेरिदेऊ त एकदम ह्यान्डसम भएको अरे खेल्दैछ यी दाजु बहिनी मजाले खोला खेल्दैछ अब भने फेरि अर्को आए पानी अलिक शान्त यो चाहिँ मेरो डियरेस्ट म्यामले चाहिँ मेरो छोरीलाई गिफ्ट गरेको हो यो टेडी बियर चाहिँ माइराले चाहिँ पुरा इन्जोय गर्दैछ है आज बाउ छोरी बाउको हत्तु भइरहेछ हाम्रो चाहिँ यस्तो छ यो गोरुबथानको हाम्रो घरदेखिको तलको खोला हो यो एकदमै के भन्नु यसलाई नेचुरल चिसो लाग्छ तिमीलाई भयो अब निक्ल हेलो आज चाहिँ हामी धेरै वर्ष बाद आयो खोला नानीको हातैमा धुएको झन्डै 2 वर्ष जस्तो बात आएकोलाई 2 वर्ष कहाँ म बिना भएको 5 वर्ष होइन त्योभन्दा अगाडि बिचमा आएको थिएन अहिले चाहिँ घाम चाहिँ दामी पौडी खेल्नु मन लागिरहेछ तर दौडै छैन रहेछ सानो सानो रहेछ अल्छी लाग्यो मलाई कि त्यही भएर के गरौँ पनि भइरहेछ अहिले गएर मेरो नानी डु पऱ्यो चेपमा ओके गाइस अहिले भने चाहिँ हामी नुहाइसक्यौँ मजा एकदमै धेरै दिन बाद धेरै वर्ष बाद हामी खोला आएको होइन नुहाउनुको लागि चाहिँ अन्त हामी पुरा इन्जोय गर्दै विशेष गरी माइराले पुरा इन्जोय गरिरहेछ अन्त अहिले पनि ऊ निक्लिनु मानेको छैन तर पनि जानै पर्छ धेरै काम छ अनि यो जुन आज चाहिँ मजाको घाम लागिरहेछ अनि खेल्नुको मजा अर्कै भयो क्या नानीहरू पनि निक्लेको पनि छैन अझै माइरा माइरा हे को टाउको ठोकेको बुई अन्त खतरा स्विम गर्दैछौ माइरालाई चाहिँ स्विमिङ गर्नु सिकाउँदैछ उसको बाबाले बट सी स्केयर्ड माइरा ट्राई गर इन्जोय भयो माइरा माइरा माइरो इन्जोय भयो माइरो इन्जोय भयो त्यसो भए जाउँ घर बाई गाइज अब हामी भने चाहिँ यहाँ सकिसकेको छ माइरालाई पनि मैले चटक्कै पारिदिइसकेँ यी आयन पनि चटक्कै भइसक्यो यी दाजुबहिनी हो उसको अब टोइजहरू पनि मैले धोइदिइसकेँ हामीले सबै अब प्याकिङ भइसक्यो निमाले पनि ऊ स्विमिङ फिनिस गरिसक्यो अब हामी चाहिँ घरतिर लाग्नेछौँ फेरि घरतिर लागेर आज भने धेरै काम छ मिस गऱ्यो भने नि के पिकनिक खालको नै आएको मजा आउँथ्यो रहेछ क्या आजको मौसम पनि दामी भयो होइन मौसम सुहाना है भनेपछि क्या अनि साँच्चै नै अलिकति खानासाना पकाएर चाहिँ मजाले खाएर हल्का रमाइलो गर्नु पाएको चाहिँ मजा आउँथ्यो रहेछ बट स्टिल मजा आयो ल फेरि अर्को ब्लकमा माइरालाई के भन्नु छ माइरा If you like our channel then like, share and subscribe.
ओके गाइज अब भने चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ लेट्स चिल अन्त लु तिमी कसरी देखाउँछौ आफ्नो अनुहार हुँदैन नि त हुँदैन नि त फ्रन्ट गर्दा हुँदैन नि त हेलो गाइस मेरो आमा चाहिँ पुरा इन्जोय गर्दैछ भनेर हेलो म चाहिँ यहाँ पुरा इन्जोय गर्दैछु आयो दादा नि जानु भएर यो ब्ल्याङ्केट ओढिरहेको छ मेरो बाबा पुरा इन्जोय गरिरहेको छ कहाँ छ बाबा यता हेर न दुईजनै लाइक एन्ड सब्स्क्राइब एन्ड सेयर गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् ल कमेन्ट पनि गर्नु न बाई